अब म कृषि, वन, उद्योग, वाणिज्य, पर्यटन लगायत आर्थिक क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कृषि तथा पशुपन्छी विकास। कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गरी उत्थानशील अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गरिनेछ। कृषि उपजको मूल्य श्रृङ्खलाबाट उत्पादक किसान लाभान्वित हुने व्यवस्था गरिनेछ। कृषि उत्पादनको विविधीकरण एवं विशिष्टीकरण मार्फत उत्पादकत्व अभिवृद्धि गरी नागरिकको खाद्य एवं पोषण अधिकार सुनिश्चित गरिनेछ। कृषि योग्य जमिनको चक्लाबन्दी गरी कौबलियत, सामूहिक र करार खेती गर्न प्रोत्साहित गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारिता वृद्धि गरिनेछ। कृषि बाली, मत्स्य र पशुपन्छी उत्पादन लगायतका 71 जोन सञ्चालनमा ल्याइनेछ। रबर खेतीको प्रवर्धन गर्न रबर जोन सञ्चालनमा ल्याइनेछ। पकेट क्षेत्रमा कम्बाइन्ड हार्भेस्टर, पावर टिलर, कल्टिभेटर, रोटाभेटर, हारो लगायतका उपकरण खरिद गरी स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराइनेछ। आयोजना क्षेत्रका कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउन कृषि विषयका स्थानीय तहमा अध्ययनरत 300 विद्यार्थीलाई इन्टर्नको रूपमा खटाइनेछ। सबै जिल्लाका कृषि ज्ञान केन्द्रमा कृषि स्नातक उत्तीर्ण गरेका एक जना प्राविधिकलाई 1 वर्षको लागि करारमा लिई खटाइनेछ। यस परियोजना कार्यान्वयनका लागि रु 7 अर्ब 98 करोड विनियोजन गरेको छु। उपयोगमा नआएका सरकारी कृषि र कृषि फर्म र बाँझो जमिनमा व्यावसायिक खेती गर्न निजी क्षेत्रलाई लिजमा दिने नीति अवलम्बन गरिनेछ। पहाडी क्षेत्रका भोजपुर, नुवाकोट, बैतडी लगायतका जिल्लामा फलफूल र हिमाली क्षेत्रका मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा लगायतका जिल्लामा व्यावसायिक पशुपालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न बजेट व्यवस्था गरेको छु। कृषि योग्य भूमिको वर्गीकरण एवं माटो परीक्षण गरी भौगोलिक एवं मौसमी अनुकूलताको आधारमा बाली लगाउन प्रोत्साहन गरिनेछ। माटो जाँच प्रयोगशालाको क्षमता अभिवृद्धि गरी डिजिटल सोइल म्यापिङ प्रणाली कार्यान्वयनमा ल्याइनेछ। विद्यमान कृषि अनुदान प्रणालीलाई पुनरावलोकन गरी कृषक, कृषि उद्यमी, कृषक समूह र सहकारी सङ्घ संस्थालाई उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गरी रोपण गर्ने कृषकलाई मूल्यको 50% सम्म अनुदान दिने व्यवस्था मिलाएको छु। कृषिको यन्त्रीकरणका लागि कृषि औजार तथा कृषि उपकरण र सोको पाटपूर्जाको आयातमा दिइएको कर तथा महसुल छुटको दायरा तथा प्रतिशत वृद्धि गरेको छु। मध्यम तथा उच्च प्रविधियुक्त बहुउद्देश्यीय नर्सरी स्थापना गरी फलफूलका 50 लाख बिरुवा उत्पादन गरिनेछ। राष्ट्रिय राजमार्गको किनारामा रहेका बाँझो र सार्वजनिक एवं नदी उकासबाट प्राप्त जग्गामा फलफूल, तरकारी र नगदेबाली लगाउन स्थानीय तह र कृषक समूहलाई प्रोत्साहित गरिनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गरिनेछ। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। रासायनिक मलमा प्रदान गरिने अनुदानलाई वृद्धि गरी रु 12 अर्ब पुर्याएको छु। अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्न प्राङ्गारिक मल तथा जैविक विषादीको प्रयोगलाई प्रोत्साहित गरिनेछ। अर्ग्यानिक खेतीको पकेट क्षेत्रमा उत्पादित उपजको ब्रान्डिङ, प्रमाणीकरण र बजार प्रवर्धन गरिनेछ। जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई 50% सम्म सहुलियत अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सबै प्रदेशमा भण्डारण सुविधासहितको कृषि उपज प्रशोधन केन्द्र र औद्योगिक कृषि बजार स्थापना गरिनेछ। इलाममा अलैँची, मकवानपुरको चतिवनमा तरकारी, सल्यानमा अदुवा तथा जुम्लामा स्याउ लक्षित औद्योगिक कृषि बजार स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरी निर्माण कार्य सुरु गरिनेछ। न्यूनतम समर्थन मूल्य तोकिएका धान, गहुँ र मकै लगायतका कृषि उपजको भण्डारण गरी आपूर्ति व्यवस्थापनलाई सहज एवं नियमित बनाउन खाद्य व्यवस्था तथा व्यापार कम्पनी र कृषि सहकारी मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तह मार्फत 200 खाद्य भण्डार केन्द्र, 89 शीतकक्ष र शीत भण्डार स्थापना गरिनेछ। खाद्य भण्डार गृहको बिमा प्रिमियममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्न रु 84 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह मार्फत मेचीनगर, रङ्गेली, रत्ननगर, कागेश्वरी, मनहरा, सन्धिखर्क लगायत 17 स्थानमा कृषि थोक बजार स्थापना गरिनेछ। सल्यानको कपुरकोट र डोटीको सिलगढीमा कृषि थोक बजार स्थापना गर्न पूर्व तयारी कार्य गरिनेछ। काठमाडौँको चौवारमा निर्माणाधीन फलफूल तथा तरकारी हाट बजार सञ्चालनमा ल्याइनेछ। कृषि उत्पादन ढुवानी गर्न, कृषि रज्जुमार्ग निर्माण गर्न स्थानीय तह तथा कृषि सहकारीलाई 50% पुँजीगत अनुदान उपलब्ध गराइनेछ। कृषि उपज सङ्कलन, प्रशोधन तथा ब्रान्डिङ गरी स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न रूपन्देहीको कर्साघाटमा आधुनिक प्रविधियुक्त कृषि उपज थोक
बजार केन्द्रको निर्माण कार्य आरम्भ गरिनेछ। उत्पादक किसानको कृषि उपजको यथार्थ मूल्य प्राप्त गर्ने सुनिश्चितताको लागि मध्यस्थकर्ताको अनुचित नाफालाई नियन्त्रण गरिनेछ। कृषकलाई बिउ बिजन तथा मलको उपलब्धता, मौसम र सबै प्रकारका कृषि उपजको बजार मूल्य सम्बन्धी जानकारीमूलक सूचना मोबाइल एप्स मार्फत नियमित रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषिमा आधारित उद्यम तथा मूल्य श्रृङ्खला विकासको लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्न रु 7 अर्ब 60 करोड छुट्याएको छु। इच्छुक किसान सहभागी हुन सक्ने गरी कृषि बाली तथा पशुपक्षी बीमाको दायरा विस्तार गरिनेछ। पशु र बाली बीमाको प्रिमियम बापत 50% अनुदान दिने व्यवस्थालाई निरन्तरता दिएको छु। 2 वर्षभित्र नेपाललाई दूध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ। कृषकबाट उत्पादित दूधका लागि बजार सुनिश्चित गर्न विराटनगर, पोखरा लगायतका स्थानमा दूध सङ्कलन र चिस्यान केन्द्रको स्थापना र क्षमता विस्तार गरिनेछ। स्वदेशमा उत्पादित दूध तथा दूधजन्य पदार्थको खपत वृद्धि गर्न निजी तथा सहकारी सङ्घ संस्थाहरूको लगानीमा उच्च तापमानयुक्त दूध प्रशोधन तथा धुलो दूध कारखाना स्थापना गर्न 35% सम्म पुँजीगत अनुदान दिने व्यवस्था मिलाएको छु। मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रवर्धन गर्न बेर्ना खरिदका लागि 50% अनुदानको व्यवस्था गरेको छु। सोलुखुम्बु, जाजरकोट, बैतडी लगायतका 9 जिल्लामा मिसन ओखर कार्यक्रम सञ्चालन गरिनेछ। भोजपुर, काभ्रे, पर्वत, स्याङ्जा, दाङ, डडेलधुरा लगायतका 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। सुधारिएको गोठ निर्माण, पशुदाना, आहार र घाँसको उत्पादन तथा चरण क्षेत्र विकास एवं विस्तारका लागि कार्यक्रम सञ्चालन गरिनेछ। मुलुकका 468 स्थानीय तहमा कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन गरी 7 लाख उन्नत नस्लका गाई, भैँसी र बाख्रा उत्पादन गरिनेछ। उच्च प्रजननमान भएका स्रोत पशु स्वदेशमै उत्पादन गरिनेछ। कृत्रिम गर्भाधान सेवा निःशुल्क उपलब्ध गराइनेछ। गाई, भैँसी र कुखुरामा लाग्ने महामारी रोग नियन्त्रणको लागि खोप उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाइनेछ। पशु स्वास्थ्य सुधार कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। सबै प्रदेशमा स्वच्छ र व्यवस्थित नमुना पशुपक्षी वधशाला निर्माण गरी सञ्चालनमा ल्याउन निजी क्षेत्रलाई सहुलियत र प्रोत्साहन गरिनेछ। विराटनगर, पोखरा, सुर्खेत र धनगढीमा आधुनिक पशु वधशाला स्थापना गरिनेछ। कृषि अनुसन्धानमा लगानी वृद्धि गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदबाट अन्नबाली, तरकारी तथा फलफुलका वर्णशंकर जात विकास गरिनेछ। रैथाने प्रजातिका बिउ, बिजन र नस्ललाई संरक्षण गर्न विश्वविद्यालयसँग सहकार्य गरिनेछ। कृषि उत्पादन वृद्धिका लागि प्रत्येक 2 वर्षमा बिउ फेर्न किसानलाई प्रोत्साहित गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदको लागि रु 3 अर्ब विनियोजन गरेको छु। कृषि अनुसन्धानमा आधुनिक प्रविधिको सैद्धान्तिक एवं व्यावहारिक ज्ञान प्रदान गर्न 2 वर्षभित्र झापाको चन्द्रडाँगी, सर्लाहीको नवलपुर लगायत सबै प्रदेशका एक कृषि फर्मलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरी सञ्चालनमा ल्याइनेछ। अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारको सङ्कल्पलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न भूमिहीन किसान, दलित र आर्थिक तथा सामाजिक दृष्टिले पछाडि परेका वर्ग र समुदायमा खाद्य एवं पोषणको पहुँच विस्तार गरिनेछ। भोकमरी तथा खाद्य असुरक्षाको जोखिममा रहेका व्यक्ति, परिवार, वर्ग र समुदायलाई खाद्यान्न उपलब्ध गराई भोकमरी अन्त्य गरिनेछ। खाद्य वस्तुको स्वच्छता एवं गुणस्तर कायम गर्न अनुगमन गर्ने निकायको क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरी खाद्य स्वच्छता परीक्षणको क्षेत्र र दायरा विस्तार गरिनेछ। प्रमुख कृषि थोक तथा हाट बजारमा विषादी अवशेष परीक्षणका लागि घुम्ती सेवा सुरु गरिनेछ। कृषि तथा पशुपक्षी विकासतर्फ रु 45 अर्ब 9 करोड विनियोजन गरेको छु। सिंचाई, कृषियोग्य जमिनमा नदी पथान्तरण, नहर, लिफ्ट, कुलो तथा भूमिगत सिंचाई प्रणालीको माध्यमबाट सिंचाई सुविधा पुर्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। निर्माणाधीन आयोजना निर्धारित समयमै सम्पन्न गर्न, सम्भाव्यता अध्ययन पूरा भएका सिंचाई आयोजना निर्माण प्रारम्भ गर्न र सिंचाई प्रणालीको नियमित मर्मत समार गर्न प्राथमिकताका साथ बजेट छुट्याएको छु। आगामी वर्ष थप 29,400 हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्टा सिंचाई आयोजनाको पश्चिम मूल नहरबाट थप 2,000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजनाको पूर्वी खण्डमध्ये आगामी वर्ष थप 20 किलोमिटरको मूल नहर र 12 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरी थप 5,000 हेक्टर जमिनमा सिंचाई सुविधा विस्तार गरिनेछ। सिक्टा सिंचाई आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 1 अर्ब 56 करोड छुट्याएको छु।
रानी जमरा कोलरिया सिंचाई आयोजनाको पहिलो चरण अन्तर्गतको 9 किलोमिटर मूल नहर निर्माण कार्य आगामी वर्ष सम्पन्न गरी थप 3000 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। दोस्रो चरण अन्तर्गत लम्की एक्सटेन्सनको कान्द्रा खोलासम्मको 15 किलोमिटर मूल र 5 किलोमिटर शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आगामी 3 वर्षभित्र यस आयोजनाको सम्पूर्ण कार्य सम्पन्न गरी 20,300 हेक्टर भूमिमा सिंचाई सुविधा पुर्याइनेछ। आयोजना अन्तर्गतको विद्युत गृहबाट 4.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। यस आयोजनाको लागि रु 2 अर्ब 35 करोड विनियोजन गरेको छु। महाकाली सिंचाई आयोजनाको तेस्रो चरण अन्तर्गत 10 किलोमिटर मूल नहर निर्माण र ब्रह्मदेव मण्डी क्षेत्रमा शाखा नहर निर्माण गरी 2,900 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउन रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। बबई सिंचाई आयोजनाको पश्चिम खण्डको बाँकी 8 किलोमिटर नहर निर्माण सम्पन्न गर्न रु 1 अर्ब 44 करोड विनियोजन गरेको छु। प्रगण्डा, बड्कापथ, बागमती, पालुङटार, बृहदाङ उपत्यका लगायत साना मझौला र ठूला सतह सिंचाई आयोजना निर्माण गर्न रु 1 अर्ब 61 करोड विनियोजन गरेको छु। यी आयोजनाहरूबाट आगामी वर्ष थप 400 हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा उपलब्ध हुनेछ। सुरुङको माध्यमबाट एक नदीको पानी अर्को नदीमा पठान्तरण गरी खानेपानी, सिंचाई र विद्युतका लागि बहुउद्देश्य प्रयोग गर्ने प्रविधिबाट हामी जलस्रोतको उपयोग गर्न नयाँ युगमा प्रवेश गरेका छौँ। निर्माणाधीन नदी पथान्तरण आयोजना समयमा नै सम्पन्न गरिनेछ। सम्भावनायुक्त स्थानमा नदी पथान्तरण आयोजना सञ्चालन गरी झापादेखि कञ्चनपुरसम्मका तराईका भूभागमा सिंचाई सुविधा विस्तार गरिनेछ। निर्माणाधीन भेरी बबई पथान्तरण बहुउद्देश्य आयोजनाको हेडोक्स निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। 2 वर्षभित्र बाँके र बर्दिया जिल्लाका थप 15,000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गर्नुका साथै 48 मेगावाट क्षमताको विद्युत गृह निर्माण सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 3 अर्ब 7 करोड विनियोजन गरेको छु। 9 मोरे बहुउद्देश्य नदी पथान्तरण आयोजनाको DPR तयारी गरी निर्माण सुरु गर्न बजेट व्यवस्था गरेको छु। तराई मधेसका धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत प्रदेश नम्बर 2 का 1,22,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा उपलब्ध गराई समग्र प्रदेशको आर्थिक रूपान्तरणको आधार तयारी गर्ने सुनकोशी मरिन बहुउद्देश्य नदी पथान्तरण आयोजनाको टनेल निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्ष हेडोक्स र विद्युत गृह निर्माण सुरु गरिनेछ। आयोजनाको निर्माण सम्पन्न हुँदा सम्पूर्ण कमान्ड एरियाको कृषि भूमिमा सिंचाई सुविधा पुर्याउने गरी मूल र शाखा नहर निर्माण सम्पन्न गरिनेछ। आयोजनाको सम्पूर्ण काम 4 वर्षभित्र सम्पन्न गरिनेछ। यस आयोजनाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। आगामी वर्ष तमोर, चिस्याङ, कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयारी गर्नुका साथै आयोजना कार्यान्वयनको ढाँचा निर्धारण र स्रोत व्यवस्थापनको काम सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। माडी, दाङ र पश्चिम सेती कैलाली नदी पथान्तरण आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट छुट्याएको छु। आगामी आर्थिक वर्ष समृद्ध तराई मधेस सिंचाई विकास कार्यक्रम अन्तर्गत झापा, सप्तरी, उदयपुर, चितवन, नवलपरासी पूर्व, दाङ, बर्दिया, कञ्चनपुर लगायत 25 जिल्लाको 20,000 हेक्टर खेतीयोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न 5,000 स्यालो ट्युबवेल र 200 डिप ट्युबवेल जडान गरिनेछ। यस कार्यक्रमका लागि रु 2 अर्ब 34 करोड विनियोजन गरेको छु। एकीकृत ऊर्जा तथा सिंचाई विशेष कार्यक्रम अन्तर्गत सुनकोशी, त्रिशुली, कालीगण्डकी, राप्ती, भेरी, कर्णाली र चमेलिया लगायतका नदी किनाराका टार तथा फाँटमा लिफ्टिङ गरी 600 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न आवश्यक रकम व्यवस्था गरेको छु। पहाडी क्षेत्रका कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउन स्थानीय तह र समुदायको सहभागितामा पोखरी निर्माण गरिनेछ। यसका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिनेछ। नदी नियन्त्रण तथा जलाधार संरक्षण, मानव बस्तीको सुरक्षा र कृषियोग्य भूमिको संरक्षण र जमिन उकास गरी स्थानीय तह मार्फत उत्पादनशील उपयोग गर्न नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। कन्काई, रतुवा, कमला, लालबकैया, बाणगंगा, पश्चिम राप्ती, कर्णाली र महाकाली नदी नियन्त्रणका कार्यक्रमको लागि रु 3 अर्ब 91 करोड विनियोजन गरेको छु। झापाको भद्रपुर, म्याग्दीको बेनी, डोल्पाको दुनै, बझाङको चैनपुर र दार्चुलाको खलङ्गा बजारलाई नदी कटानबाट संरक्षण गर्न बजेट व्यवस्था गरेको छु। जनताको तटबन्ध अन्तर्गत मावा, बिरिङ, बक्राहा, खाडो, रातो, लखनदेही, पूर्वी राप्ती, तिनाउदाना, भादा, मोहना लगायतका नदी नियन्त्रण कार्यक्रमलाई निरन्तरता दिई 115 किलोमिटर संरचना निर्माण गर्न बजेट छुट्याएको छु। नदी नियन्त्रण र पहिरो व्यवस्थापनमा नवीन तथा बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिनेछ। त्रियुगा नदीको कटानबाट उदयपुरको गाईघाट बजार लगायत अन्य बस्ती र कृषियोग्य भूमिको संरक्षण गर्न 84 किलोमिटर तटबन्ध 3 वर्षभित्र निर्माण गरिनेछ। झापादेखि कञ्चनपुरसम्मको चुरे पहाडको भावर क्षेत्रमा कोशी, गण्डकी, कर्णाली एवं तिनका सहायक नदी प्रणालीलाई
अन्तर आबद्ध गरी नहर निर्माण गर्न सम्भाव्यता अध्ययनको लागि बजेट व्यवस्था गरेको छु। यसबाट तराईको सिंचाई प्रणालीलाई व्यवस्थित गर्न, जलचक्रलाई निरन्तरता दिन, जलयात्रा एवं पर्यटन प्रवर्धन गर्न तथा तराईमा हुने बाढी, डुबान र नदी कटनका समस्या समाधान गर्न सहयोग पुग्ने अपेक्षा गरेको छु। जलाधार संरक्षण र सिंचाई सुविधा विस्तारका लागि ताल तलैया संरक्षण तथा ड्याम निर्माणका कार्यक्रम सञ्चालन गरिनेछ। रूपाताल एकीकृत विकास परियोजना अन्तर्गतका कार्यक्रम सञ्चालन गर्न रु 27 करोड छुट्याएको छु। मौसम सम्बन्धी सूचना सङ्कलनका लागि पाल्पा र उदयपुरमा मौसमी राडार तथा काठमाडौँ उपत्यकामा एक्स ब्यान्ड राडार जडान गरिनेछ। टेलिभिजनमा मौसम च्यानल सञ्चालन गरिनेछ। थप स्थानमा जल तथा मौसम मापन केन्द्र स्थापना गर्न बजेट व्यवस्था गरेको छु। सिंचाई तथा नदी नियन्त्रण क्षेत्रको लागि बजेट वृद्धि गरी रु 31 अर्ब 86 करोड पुर्याएको छु। भूमि व्यवस्था सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्न सरकार प्रतिबद्ध छ। गैर कानूनी रूपमा कब्जा गरिएका सार्वजनिक, सरकारी र गुठी जग्गाको खोज तथा पहिचान गरी फिर्ता ल्याउने कार्यलाई तीव्रता दिइनेछ। सडक र सोको राइट अफ वे लगायत नेपाल सरकारले अधिग्रहण गरेको वा खरिद गरेको सम्पूर्ण भूमिको कित्ताकाट गरी आगामी आर्थिक वर्षभित्र नेपाल सरकारको नाममा कायम गरिनेछ। भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, पूर्व कमलारी, पूर्व कमैया, हरुवा, चरुवा तथा अव्यवस्थित बसोबासीको पहिचान गरी लगत सङ्कलन, नाप नक्साङ्कन, सत्यापन र अभिलेखाङ्कन कार्य सम्पन्न गरी आगामी आर्थिक वर्षभित्र जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिनेछ। यसका लागि रु 68 करोड विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहको सहलगानीमा प्रत्येक प्रदेशमा भूमि ब्याङ्कका कम्तीमा 50 शाखा स्थापना गरी आगामी वर्षभित्र सञ्चालनमा ल्याइनेछ। उपयोगमा नरहेका व्यक्तिगत, सरकारी, सार्वजनिक तथा नदी उकासको जग्गामा व्यावसायिक खेती र कृषि उपज प्रशोधन गर्न व्यक्ति, समूह वा संस्थालाई भूमि ब्याङ्क मार्फत लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भूमिको वैज्ञानिक वर्गीकरण र अधिकतम उपयोगको लागि भू सूचना प्रणालीमा आधारित भू उपयोग नक्साको प्रयोग गरी सबै स्थानीय तहमा भू उपयोग योजना तर्जुमा गरिनेछ। योजना लागू गर्ने स्थानीय तहलाई प्रोत्साहन स्वरूप थप अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। जग्गा सम्बन्धी सबै अभिलेखको डिजिटल प्रति भू अभिलेख सूचना व्यवस्थापन प्रणालीबाट उपलब्ध गराइनेछ। सबै मालपोत कार्यालयमा विद्युतीय प्रणालीमा आधारित जग्गा प्रशासन सम्बन्धी सेवा विस्तार गरी सेवाग्राहीले घरबाट नै जग्गा दर्ता, नामसारी लगायतका जग्गा प्रशासन सम्बन्धी कार्य गर्न सक्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षभित्र कित्ता नापी, नक्सा, फिल्डबुक र प्लट रजिस्टर सम्बन्धी सेवा विद्युतीय माध्यमबाट प्राप्त गर्न सकिने गरी मेरो कित्ता प्रणाली सबै जिल्लामा कार्यान्वयनमा ल्याइनेछ। विभिन्न जिल्लाका 40 कार्यालयमा भू सूचना प्रणाली विस्तार गरिनेछ। भू सूचना सङ्कलन, सर्वेक्षण र नाप नक्साङ्कन गर्न अत्याधुनिक लाइडर प्रविधिको प्रयोगलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्ष मेचीदेखि नारायणीसम्मका तराईका 15,000 वर्ग किलोमिटर क्षेत्रको नाप नक्साङ्कन कार्य सम्पन्न गर्न रु 43 करोड विनियोजन गरेको छु। आगामी 3 वर्षभित्र देशका सबै भूभागको नाप नक्साङ्कन सम्पन्न गरिनेछ। सहकारी तथा गरिबी निवारण सहकारी क्षेत्रलाई अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भको रूपमा विकास गरिनेछ। वित्तीय पहुँच विस्तार, सामाजिक एवं आर्थिक सशक्तिकरण र उत्पादनशील क्षेत्रमा सहकारी सङ्घ संस्थालाई परिचालन गरिनेछ। भूमिहीन, सुकुम्बासी, दलित एवं पिछडिएका वर्ग र समुदायलाई सहकारी संस्थामा आबद्ध गरी उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी सङ्घ संस्थालाई स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योगको प्रवर्धन, स्थानीय उत्पादनको भण्डारण, प्रशोधन, प्याकेजिङ र बजारीकरणका लागि प्रोत्साहित गरिनेछ। सहकारी सङ्घ संस्थालाई कृषि तथा पशुपक्षीजन्य उत्पादनको प्रशोधन गरी मूल्य श्रृङ्खला विकास गर्न सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गरेको छु। सहकारी सङ्घ संस्थालाई स्थानीय तहसँगको साझेदारीमा कृषि बजार केन्द्र स्थापना गर्न सहयोग उपलब्ध गराइनेछ। कृषि सामग्री भण्डारण गर्न साबिकका साझा सहकारी संस्थाका गोदाम मर्मत गरी सञ्चालनमा ल्याउन स्थानीय तहलाई सशर्त अनुदान प्रदान गरिनेछ। सहकारीको माध्यमबाट खाद्यान्न, दलहन, तरकारी, फलफुल, चिया, अलैँची, कफी खेती गर्न आवश्यक पर्ने बिउ, बिजन, यन्त्र र उपकरण खरिदमा अनुदान दिने व्यवस्था मिलाएको छु। रोजगारीका अवसर विस्तार गर्ने सहकारी सङ्घ संस्थाको क्षमता अभिवृद्धि र संस्थागत सुदृढीकरणका लागि प्राविधिक सहयोग र प्रतिफलमा आधारित अनुदान उपलब्ध गराइनेछ। सहकारी क्षेत्रको सुदृढीकरणका लागि बजेट व्यवस्था गरेको छु। आगामी वर्ष सबै जिल्लाका गरिब घर परिवारलाई राज्य सुविधा परिचय पत्र वितरण गर्ने काम सम्पन्न गरिनेछ। सरकारको तर्फबाट प्रदान गरिने गरिब लक्षित सबै सेवा सुविधालाई सोही परिचय पत्रसँग आबद्ध गरिनेछ। गरिबीसँग विशेषर कार्यक्रमलाई निरन्तरता दिएको छु। गरिबी निवारण कोषलाई खारेज गरेको छु। कोषमा आबद्ध करिब 32,000 सामुदायिक समूहलाई
सहकारीमा रूपान्तरण गरिनेछ। समूहले परिचालन गरेको रु 19 अर्ब आवर्ती कोषलाई सहकारीको बिउ पुँजीको रूपमा उपयोग गरी गरिबी निवारणका कार्यक्रम सञ्चालन गरिनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 8 अर्ब 21 करोड विनियोजन गरेको छु। वन विकास, काष्ठ, गैर काष्ठ र जडीबुटीमा आधारित वनजन्य उद्यमलाई रोजगारी र आर्थिक उपार्जनसँग आबद्ध गरी उद्यमशीलता प्रवर्धन गरिनेछ। मुलुकको आर्थिक समृद्धिमा वन क्षेत्रको योगदान अभिवृद्धि गर्न दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी भूमिगत जल पुनर्भरण गरिनेछ। सूर्य क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 1 अर्ब 53 करोड विनियोजन गरेको छु। निर्यातको सम्भावना रहेका बोधिचित्त, रुद्राक्ष, चिराइतो, श्रीखण्ड, पाँचौले लगायतका उच्च मूल्ययुक्त वनस्पति र जडीबुटीको व्यावसायिक उत्पादन, प्रशोधन र प्रमाणीकरण बजारीकरण गर्न प्रोत्साहित गरिनेछ। भौगोलिक सम्भाव्यताका आधारमा वनस्पति एवं जडीबुटीका नर्सरी विकास गरिनेछ। जडीबुटी बालीको बिमा गरी प्रिमियम रकममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। राष्ट्रिय निकुञ्ज, आरक्ष, संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, सिमसार, वनस्पति उद्यान र सामुदायिक वनमा जैविक विविधता र प्राकृतिक सौन्दर्यमा आधारित पर्यटन पूर्वाधार विकास गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा कञ्चनपुर, बर्दिया, चितवन, नुवाकोट र दोलखा जिल्लामा प्रकृतिमा आधारित पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। भक्तपुरको सूर्य विनायकमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यान र तनहुमा भानुभक्त प्राणी उद्यानको निर्माण कार्य सम्पन्न गरिनेछ। सबै प्रदेशमा प्रादेशिक तहका प्राणी उद्यान स्थापना गर्न सम्भाव्यता अध्ययनका लागि बजेट छुट्याएको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि संरक्षित क्षेत्र र राष्ट्रिय वनमा रहेका जैविक मार्ग, घाँसे मैदान, सिमसार, प्राकृतिक पोखरी एवं वासस्थानको संरक्षण गरिनेछ। संरक्षित र मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिक र कर्मचारीलाई वन्यजन्तुको आक्रमणबाट हुन सक्ने क्षति परिपूरण गर्न दुर्घटना बिमा गराइनेछ। वनजन्य पशुपक्षीको व्यावसायिक पालन गर्न निजी, सहकारी र सामुदायिक संस्थालाई प्रोत्साहित गरिनेछ। पाँचौले, केसर र यार्सगुम्बा जस्ता दुर्लभ एवं बहुमूल्य वनस्पति तथा जडीबुटीको व्यावसायिक खेती गर्न अनुसन्धान केन्द्र स्थापना गरिनेछ। बाघ, एकसिङे गैंडा, हात्ती, कस्तुरी, गोही, सालक जस्ता सङ्कटापन्न तथा दुर्लभ वन्यजन्तुको संरक्षण गरिनेछ। रोजगारी र आय आर्जनको अवसर विस्तार गर्न वन क्षेत्रमा सामूहिक खेती र निजी जग्गामा कृषि वन लगाउन प्रोत्साहित गरिनेछ। लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 का 50 स्थानीय तहमा समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिनेछ। सूर्य तथा तराई मधेस क्षेत्रमा 1 करोड 50 लाख वृक्षारोपण गरिनेछ। शहरी क्षेत्रका सडक किनारा, आवास क्षेत्र र खुला क्षेत्रमा फलफूलका बिरुवा रोपी हरित सहर विकास गरिनेछ। वृक्षारोपण र संरक्षण कार्यमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई समेत परिचालन गरिनेछ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा आगामी श्रावण 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाएको छु। सपिङ मल तथा डिपार्टमेन्टल स्टोर लगायतका सबै व्यापारिक प्रतिष्ठानमा प्लास्टिकको झोलाको सट्टा सुती, जुट र कागजका झोला प्रयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला वा सिट उत्पादन गर्ने उद्योगले पुरानो मेसिनको पाट पूर्जा प्रतिस्थापन गरी नयाँ जडान गरेमा हुने थप लगानी बराबरको रकम पुँजीगत अनुदान उपलब्ध गराइनेछ। वातावरणीय प्रदूषणले मानव स्वास्थ्यमा पारेको प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न र स्वच्छ एवं वातावरण मैत्री विकासलाई प्रवर्धन गर्न विद्युतीय सवारी साधनको उपयोगलाई प्रोत्साहन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने हलुका सवारी साधनलाई सम्मत 2088 सम्ममा विद्युतीय सवारी साधनले विस्थापित गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यसका लागि अवलम्बन गर्नुपर्ने नीति, छुट तथा सुविधा र पूर्वाधार विकासका सम्बन्धमा सुझाव दिन विज्ञ सहितको कार्यदल गठन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गरेमा 5 वर्षसम्म नवीकरण शुल्क र सडक निर्माण तथा चम्भार दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। रौतहट, बारा, पर्सा, चितवन, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका तराई मधेसका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गर्न बजेट छुट्याएको छु। जलवायु परिवर्तनको प्रतिकूल प्रभाव न्यूनीकरण गर्न स्थानीय समुदायको क्षमता अभिवृद्धि गरिनेछ। इलाम, राजविराज, जोमसोम, दिपाल लगायतका स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिनेछ। वायु, ध्वनि तथा जल प्रदूषण सम्बन्धी क्षेत्रगत मापदण्ड अद्यावधि गरी कार्यान्वयन गरिनेछ। वन तथा वातावरण मन्त्रालयका लागि रु 14 अर्ब 13 करोड छुट्याएको छु।
पर्यटन प्रवर्धन, अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता र अतुलनीय सामाजिक सांस्कृतिक बहुलताबाट प्राप्त पर्यटकीय सम्भावनाको उपयोग गरी नेपाललाई आकर्षक, रमणीय र सुरक्षित पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरिनेछ। पर्यटन क्षेत्रको विविधीकरण र विस्तारका लागि निजी क्षेत्रसँगको सहकार्यमा एकीकृत पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। सन्दकपुर, धनुषाधाम, इन्द्र सरोवर, पञ्चासे, निग्ली हावा, कुपिन्टे दह र भातगाउँ लगायतका स्थानमा पर्यटन पूर्वाधार निर्माण गरिनेछ। मुक्तिनाथ क्षेत्रको आनी गुम्बा र कागबेडीको पिण्डस्थान पुनर्निर्माण कार्यलाई निरन्तरता दिएको छु। काठमाडौँ उपत्यका नजिकका सम्भाव्य स्थानमा पदयात्रा मार्ग, हाइकिङ डेस्टिनेसन एवं साइक्लिङ ट्रेल निर्माण गरिनेछ। फेवाताल वरिपरि वातावरण मैत्री साइकल सर्किट निर्माण गरिनेछ। दार्चुलादेखि ताप्लेजुङसम्म हिमालय पदमार्ग निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सूर्य तथा महाभारत श्रृङ्खलाका सम्भाव्य स्थानमा होटल, मोटल, रिसोर्ट लगायत शीतल आवास निर्माण गरी पर्यटन प्रवर्धन गर्न निजी क्षेत्रलाई लिजमा जग्गा उपलब्ध गराइनेछ। रारा, सेफोक्सुन्डो, खप्तड लगायतका प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानलाई आकर्षक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न बजेट व्यवस्था गरेको छु। तल्लो डोल्पा, हुम्लाको सिमीकोट, धादिङको रुबी भ्याली, दोलखाको रोल्बालिङ, ताप्लेजुङको ओलङचुङ्गला लगायतका क्षेत्रमा पदयात्रा मार्ग निर्माण गरिनेछ। पदयात्रा तथा हिमाल आरोहणमा जाने पर्यटकको सुरक्षा र उद्धारका लागि जीपीएस ट्र्याकिङ सहितको एकीकृत पर्यटन सूचना प्रणाली कार्यान्वयनमा ल्याइनेछ। इलामको माईपोखरी, सुनसरीको बर्जुताल, कपिलवस्तुको जगदीशपुर ताल, पाल्पाको सत्यवती ताल, रुकुमको स्यार्पु ताल, कैलालीको बेडा बाबा ताल लगायतका महत्त्वपूर्ण तालको संरक्षण एवं सौन्दर्यीकरण गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। माउन्टेनियरिङ, बन्जी जम्पिङ, रक क्लाइम्बिङ, ऱ्याफ्टिङ, पाराग्लाइडिङ, जिप लाइन, कायाकिङ लगायतका साहसिक पर्यटन प्रवर्धन गरिनेछ। साहसिक पर्यटनको क्षेत्रमा लगानी गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरिनेछ। स्थानीय तह र निजी क्षेत्रको समन्वय एवं सहजीकरणमा कृषि पर्यटन, पर्यापर्यटन, हिमालयन योगा पर्यटन, उच्च उचाइ खेल पर्यटन, शैक्षिक पर्यटन र सम्मेलन पर्यटन प्रवर्धन गरिनेछ। प्रदेश र स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिन रु 59 करोड विनियोजन गरेको छु। सिमरनगढ, मकवानपुरगढी, सिन्धुलीगढी, जितगढी लगायत ऐतिहासिक गढी किल्लाको संरक्षण र विकास गरिनेछ। धार्मिक, सांस्कृतिक तथा सिमसार क्षेत्रमा परिपथ निर्माण गर्न विस्तृत अध्ययन गरिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रु 27 अर्ब 47 करोड विनियोजन गरेको छु।